ट्याटू यो शब्द केही वर्ष अगाडि नेपाली समाजमा नकारात्मक रूपमा लिने गरिन्थ्यो तर अहिले ट्याटू विशेष गरी युवा पुस्तामा लोकप्रिय हुन सफल भएको छ हुन त विभिन्न नेपाली जात जातिमा सदियौँदेखि ट्याटू खोप्ने परम्परा नै छ हातमा खुट्टामा अनुहारमा यस्तै ट्याटू खोपेको अझै पनि देखिन्छ तर अहिले नेपाली ट्याटू विश्वमाझ नै चर्चित हुँदै गइरहेको छ हिन्दू धर्मका भगवान र देवताहरूको ट्याटू अचेल पर्यटकमाझ पनि त्यत्तिकै लोकप्रिय बन्दै गइरहेको छ र यो एउटा फेसनका रूपमा पनि स्थापित हुँदैछ तर ट्याटू खोप्नुको पीडा पनि त्यत्तिकै हुन्छ भने एकपल्ट लगाइसकेको ट्याटू मेट्न झनै ठुलो समस्या हुन्छ साथै ट्याटू खोप्दा स्वास्थ्यको विशेष ख्याल नगर्दा एचआइभी हेपाटाइटिस जस्ता डरलाग्दा रोगको जोखिम पनि उत्तिकै हुन्छ तसर्थ टेम्पोररी ट्याटूको सम्भावना पनि त्यत्तिकै बढ्दो छ उसो त हिन्दू धर्ममा प्राचीन कालदेखि नै मेहेन्दी लगाउने प्रचलन छ तर पनि नेपालीहरूले विदेश घुम्न जाँदा टेम्पोररी ट्याटू लगाएको प्रशस्त मात्रामा देख्न सकिन्छ यस्तै टेम्पोररी ट्याटूको सम्भावना नेपालमा पनि प्रचुर छ विशेष गरी ठमेल पोखरा लेक साइड नाम्चे बजार चितवन जस्ता पर्यटकको निकै भिड लाग्ने ठाउँमा टेम्पोररी ट्याटूको राम्रो व्यापार हुनेमा कुनै शङ्का छैन यस भिडियोमा देखाइएको टेम्पोररी ट्याटू अति नै सहज र जोखिम रहित पनि छ यो सामान्य उपकरणले व्यापार सुरु गरे केही नेपालीले रोजगारीका लागि विदेशिनुपर्ने थिएन होला यो एउटा थोरै लगानीमा राम्रो प्रतिफल दिने व्यापार पनि बन्न सक्छ यसका साधन स्रोतमा खासै धेरै खर्च पनि लाग्दैन तसर्थ यो व्यापार नेपालीका लागि उचित छ यो भिडियो मैले जर्मनीको फ्रैंकफर्टको एउटा सडकमा लिएको हो जहाँ बालबालिकादेखि बुढासम्मको लाइन लागेको थियो भने यी ट्याटू लगाउने पुरुषले सहजै पैसा कमाइराखेका थिए यसरी नेपालमा पनि टेम्पररी ट्याटूको अझै थप व्यवस्था गरिए थुप्रै मानिसहरू लाभान्वित हुने थिए भने व्यापारको पनि राम्रो व्यवसाय हुने थियो प्रायःजसो विदेशीको सिको गर्ने नेपालीले यस्ता कुराहरूमा पनि सिको गरे समग्र देश र जनतालाई फाइदा हुने कुरा हो तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया तल कमेन्टमा आफ्नो प्रतिक्रिया र अमूल्य सुझाव दिनुहोला यस्तै रमाइला सन्देशमूलक भिडियोहरूले यहाँहरूसँग जोडिरहनेछु कृपया डक होम च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यहाँहरूको अमूल्य प्रतिक्रियाको अपेक्षा गर्दै अहिलेलाई बिदा हुन्छु धन्यवाद